Hi Satyaru, Namaste. Welcome to my channel. As I say, this is a knuckle liver. As I was like, no lie. Lag no lie, no lax, you know. You stick a gas a lot. I was as I say, what you get the video machines lamb no one. Okay, so take a the cargo copra mamma was rather the hair. I knew on it. Okay, Satyaru, as it's episode number 6. As I say, my listen, you. बुद्ध चोकको चाहिँ डियालो रेस्टुरेन्टबाट चाहिँ पिज्जा अर्डर गरेको छु है र म चाहिँ एक्लै भएको भएर चाहिँ मैले चाहिँ पिज्जा मात्र अर्डर गरेको नत्र भने त्यहाँको चाहिँ मलाई चाहिँ मोमो नै मिठो लाग्छ चाउमिन नै मिठो छ है मोमो चाउमिन मिठो छ रेस्टुरेन्ट एन्ड बार हो त्यो चाहिँ है सकभर त यो तपाईँलाई चाहिँ मैले चाहिँ यो रेस्टुरेन्टको खानेकुराहरू चाहिँ त्यहीँ अन द स्पोटै गएर बसेर खाएको राम्रो हुन्थ्यो होला है तर चाहिँ मलाई चाहिँ अलिकति स्वास्थ्यले पनि साथ दिइरहेको छैन र फेरि त्यो रेस्टुरेन्टमा गएर अब भिडियो खिचेर खाना चाहिँ अलिकति मलाई चाहिँ अप्ठ्यारो लागेर नि हो साथीहरू है होम डेलिभरी हुन्छ कि हुँदैन भनेको त हुन्छ भने अनि त्यही भएर चाहिँ मैले चाहिँ अर्डर गरेको छु म एउटै भएको भएर चाहिँ मैले चाहिँ आज चाहिँ तपाईँलाई चाहिँ पिज्जा मिक्स पिज्जा त्यहाँको चाहिँ कस्तो हुन्छ त्यसको टेस्ट म तपाईँलाई भन्नेछु है त्यहाँको सबै खानेकुराहरू मिठो छ तर चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ डियालोमा चाहिँ मेन एकदम मन परेको चाहिँ पिज्जा मोमो चाउमिन हो साथीहरू है मिठो हुन्छ त्यहाँको चाहिँ है र बसेर खानको लागि नि राम्रो छ ठाउँ फ्यामिली वातावरण छ है अब त्यही हो अब त्यहाँ गएर चाहिँ क्यामेरामा भिडियो सुट गरेर खाना चाहिँ मलाई अप्ठ्यारो लागेर मात्र साथीहरू मैले चाहिँ अर्डर गरेर खाएको यहाँ है नत्र होइन बस्ने स्पेस मजाको ठुलो छ त्यहाँ है त्यो अप्ठ्यारो लागेर मात्र र अब चाहिँ एकछिनपछि चाहिँ मेरो पिज्जा आउँदैछ साथीहरू र त्यहाँको खानेकुराहरू जे खाए पनि राम्रो छ सफा छ है र यो चाहिँ बुद्ध चोक र उत्तम चोकको उत्तम चोक थाहा छ होला नि तपाईँहरूलाई है यो हाम्रो अमरसिंह चोक र बुद्ध चोकको बिचको चोक हो यो चाहिँ है उत्तम चोकको ठ्याक्क पारिपट्टि नै यो डियालो रेस्टुरेन्ट एन्ड बार छ साथीहरू है तपाईँहरू पनि त्यहाँ गएर फ्यामिलीहरूसित मजाले आनन्दसित बसेर खान सक्नुहुन्छ है र यति भन्दै चाहिँ अब चाहिँ एकछिन म अब पिज्जा आउँछु होला र पिज्जा आएपछि चाहिँ म तपाईँहरूसित चाहिँ भेट्नेछु ल अहिलेलाई चाहिँ छुटो एकछिनको लागि त्यही भएर चाहिँ म पिज्जा लिनको लागि यता गेटतिर आउँदैछु है र हेर्छु ल म कहाँनिर हो भाइ भाइ यता यता कति भन्नुभएको यहाँ राखिदिनु न मेरो कुकुरहरू बाहिरै छ कि यहाँ यतिकै राखिदिनु म लिन्छु तपाईँसित छैन चार सय कति रे उत्या उत्या सुनिललाई भन्नु त सारिदिन्छ उत्या पारे उत्या 420 है छैन खुजुरा छैन बसी त भाइ साथीहरू मैले चाहिँ पिज्जा रिसिभ गरेको छु है र साथीहरू यहाँ पिज्जा है र अब चाहिँ म यो खान्छु तातो र यो चाहिँ यसको स्वाद कस्तो छ म तपाईँलाई भन्नेछु ल
You pizza as a satire, don't ask for tassel, this is a bag. अझ तातो खाना पाए साथीहरू यो चिजको चाहिँ यस्तो पारेर तपाईँहरू देखाउनुहुन्छ है चिज तातो भयो भने तन्किन्छ नि त रबर जस्तो त त्यहाँबाट यहाँ आउँदासम्म अलिकति सेलाएको रहेछ तर पनि स्वाद चाहिँ मिठो छ साथीहरू पिज्जाको नभए कुनै कुनै ठाउँमा पिज्जा भन्छ जतनको केचप मात्र हालेर दिन्छ The next pizza. It's a pan, is that over? My cook camp is so latted or fairy, only my dog would hear a haggazo. They were a little cooking hammer. अब चाहिँ मैले चाहिँ आज चाहिँ डियालो रेस्टुरेन्टबाट पिज्जा नै किन मगाएको भनेर चाहिँ म एउटा तपाईँलाई यसको कथा भन्छु साथीहरू मलाई त थाहा थिएन बुद्ध चोक म चाहिँ यस्तो रेस्टुरेन्टहरू पनि छ भनेर मलाई थाहा थिएन कि एकचोटि चाहिँ म चाहिँ अमरसिंह चोकमा चाहिँ मेरो आफन्तको घरमा जाने बेलामा चाहिँ यही डियालोको पिज्जा चाहिँ उहाँहरूले चाहिँ खाइराख्नु भएको रहेछ कि
अनि मलाई नि ल ल खाऊ खाऊ भनेर एक पिस दिनुभयो है अनि खाएँ यस्तो मिठो लाग्यो कि मलाई अनि कहाँबाट ल्याउनुभएको लेक साइडबाट नि यहाँ डेलिभरी गरिदिन्छ भनेर सोधेको त कहाँको लेक साइडबाट ल्याऊ नि है अगाडिपट्टि दियालो रेस्टुरेन्टबाट ल्याएको भन्यो है आ यहाँ पनि रेस्टुरेन्ट छ र भन्यो अनि छ नि त्यहाँ अगाडि छ त भनेर भन्यो अनि यस्तो मिठो लाग्यो कि साथीहरू त्यो एक पिस त्यो पिज्जा पनि कि मलाई कि है ए आमा कहाँनिर रहेछ कतिखेर त्यो घरबाट निस्केर त्यो दियालो रेस्टुरेन्ट कहाँनिर रहेछ हेर्नु पऱ्यो भनेर मलाई यस्तो फुलतुली भएको साथीहरू हेर्नु है अनि छिटछिटो त्यहाँको काम भ्याएर अनि म चाहिँ कहाँनिर भन्नु त भनेको त त्यहाँ अगाडिपट्टि जाऊ त अलिकति दुई तिन घर अगाडिपट्टि छ भनेर अनि गएर म चाहिँ त्यहाँ गएर अनि पिज्जा खायो मोमो खायो चाउमिन खायो साथीहरू त्यो दिन म एउटै ल्याएँ अनि त्यहाँको त्यो भाइहरू पनि कस्तो मजाको क्या त्यही भएर चाहिँ मैले चाहिँ त्यहाँको पिज्जा एकदम मिठो हुन्छ भनेर चाहिँ आज पिज्जा मात्र मगाएको साथीहरू यो लकडाउन भर सुरु हुने बेलातिर हो क्या साथीहरू सुरु हुने बेलामा हो कि नहुँदै नहुँदै हो क्या नहुँदै होला मैले चाहिँ घरमा स्या शनिबार चाहिँ बाहिर नजाने यहाँ खाजा खाम दिइहाल्यो भने त्यसपछि फेरि बुढालाई चाहिँ त्यहाँको एकदम मिठो हुन्छ भनेर बुढालाई मक्क पारेर जस बर्गर सेकुवा चिल्लीहरू मगाएर चाहिँ घरमा मगाएर खाएको थियो त्यतिखेर चाहिँ र यो आज चाहिँ थर्ड टाइम छ त्यो दामी छ साथीहरू अब जुन त पहिला पहिला कि त लेक साइड जानु पर्थ्यो यस्तो खानाको लागि है कि मन्डपुलै जानु पर्थ्यो है तर अहिले त यो हाम्रो घरको एरियातिर यो अमरसिंहबाट बुद्ध चोकसम्मको एरियामा चाहिँ राम्रो राम्रो रेस्टुरेन्टहरू क्याफेहरू अनि के भन्छ अरे थकाली किचनहरू खोलेको छ साथीहरू अबदेखि चाहिँ त्यो पुरा लेक साइड गएर सिन हेरेर खान छ भने चाहिँ लेक साइड गए हुन्छ है नत्र भने त रेस्टुरेन्टको खानेकुराहरू कहिले कहिले स्वाद फेर्नु छ भने त अब आफ्नै घरको नजिकको छिमेकीहरूको नि बिजनेस गर्नु पऱ्यो होइन र साथीहरू अब मलाई चाहिँ एकजना मेरो बहिनी साथीले चाहिँ त्यहाँ अमरसिंहमा चाहिँ उसले चाहिँ इन्स्टामा चाहिँ फोटोहरू राखिरहेको छ कि खाएको खानाको फोटोहरू अनि अस्ति यस्तो मिठो मिठो केकहरू अनि यो पिज्जा मोमो केको फोटो राखेको थियो त्यो पनि अमरसिंहमा खोलेछ अरे अहिले नयाँ अरे र साथीहरू मेरो चाहिँ पिज्जा पनि सिद्धियो हेर्नु है मैले अस्ति नि एकचोटि चाहिँ लेक साइडको एउटा कुन रेस्टुरेन्टमा साथी पिज्जा खाएको थियो है त्यहाँको पिज्जाको सो साथीहरू हेऱ्यो रोटी कि यो रोटी मलाई यो रोटी नि मोटो भयो भने चाहिँ मलाई मनै पर्दैन कि यस्तो ठिक्कको यो यत्तिको हुनुपर्छ कि यस्तो स्पन्जी
यति मोटो रोटी हेर्नु साथीहरू, माथितिर जत्त नगएको सस मात्र लगाएको है, मिक्स भेज मगाएको त्यतिखेर, अनि प्याज र गोलभेडा यति ठुल्ठुलो राखिदिएको है, अनि त्यहाँको मासु त खोज्नु पर्थ्यो कि, अनि चिज राखिदिएको त्यस्तो थियो। कुनै कुनै ठाउँमा त्यस्तै हुन्छ कि है, हुन त त्यो अब कुकले बनाउने आफ्नो आफ्नो तरिका होला है। त्यो रोटी एकदमै मोटो भयो भने चाहिँ मलाई मन पर्दैन कि साथीहरू, यत्तिकै एकदम ठिक छ कि। ल यति भन्दै साथीहरू, आजको मेरो दियालो रेस्टुरेन्ट एपिसोड नम्बर 6 तपाईँहरूको कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। मेरो च्यानललाई मन पर्यो भने लाइक पनि ठोकिदिनुहोला, र जति पनि मेरो मलाई हेरिराख्नु भएको साथीहरू, नयाँ पुरानो अरू जति पनि हुनुहुन्छ, प्लिज मलाई सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनुहोला, र मेरो च्यानलमा चाहिँ मन पर्यो भने चाहिँ सेयर पनि गरिदिनु होला है। यति भन्दै चाहिँ खानेकुरा अचार चाहिँ मिठो बोल्नु मन न आज, यति भन्दै चाहिँ आजको मेरो यो एपिसोड चाहिँ यहीँ इन गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने छौँ, बाई बाई, सी यु। चिसो छ, चिसो कोसामा हिजो आज मजाको घाम लागेको छ, तर हामी भित्र चाहिँ जाडो छ साथीहरू।